आमामा 6 गते पनि सेलेक्ट गर्न पाइयो, 7 गते पनि पाइयो, 8 गते भने 8 गते पनि छ, 9 गते पनि छ, 13 गते पनि छ, 14 गते पनि हेर्नुस् त ड्याङ मन खुसी सेलेक्ट गर्नुस् क्या। यसरी तपाईले डेट सेलेक्ट गर्न सक्नुहुन्छ। सो ओके, मलाई थाहा भइसकेको छ कि तपाईँ एकदमै प्रब्लममा हुनुहुन्छ। तपाईँको ड्राइभिङ लाइसेन्सको फर्म भर्दाखेरि डेट सेलेक्ट भइरहेको छैन। डोन्ट वरी साथीहरू, म तपाईँलाई एउटा होइन दुईवटा यस्तो मेथड बताउँदैछु जसको माध्यमबाट चाहिँ तपाईँले यो प्रब्लमलाई फिक्स गर्न सक्नुहुन्छ। सो भिडियोलाई चाहिँ स्किप नगरिकन नकाटिकन हेर्नु होला है। मैले तपाईँलाई एकदमै प्रोपर मेथड एकदमै सही जानकारी दिँदैछु। सो अब प्रब्लम भइसकेको छ, डेट सेलेक्ट हुँदैन। यहाँसम्म सबैले फर्म भरिसक्नु भएको छ मलाई थाहा छ। यदि यहाँसम्म यो एप्लाई गर्नुभन्दा अगाडिसम्म भर्नु भएको छैन भने मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु। त्यो भिडियोमा क्लिक गरेर तपाईले यहाँसम्म आउन सक्नुहुन्छ। यहाँ आइसकेपछि यहाँनिर हेर्नुहोस् त चालक अनुमति पत्र आवेदन भन्ने अप्सन छ। यसमा तपाईँले क्लिक गर्नुभयो, सबैले मलाई थाहा छ, त्यही भएर यहाँ तपाईँ भिडियोमा आउँदै हुनुहुन्छ। अब यो चेकबक्स छ, यसमा पनि क्लिक गरिसक्नु भएको छ। तपाईँले नेक्स्ट भन्ने अप्सनमा पनि क्लिक गरिसक्नु भएको छ। तपाईँलाई धेरै जसो मान्छेलाई बाइककै लाइसेन्स चाहिएको छ मलाई थाहा छ, यसमा पनि क्लिक गर्नुभयो। अथवा जे को चाहिएको छ, डेट सेलेक्ट भइरहेको छैन भने के गर्ने भनेर मैले सोल्युसन दिने हो। अब तपाईँले लास्टमा जानुभयो होइन, नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुभयो, सबैलाई थाहा छ मलाई। अब तपाईँले प्रोभिन्स छान्नुभयो, प्रोभिन्स नम्बर फर इक्जाम्पल 1 अनि अफिस छान्दाखेरि इटरीको अफिस मैले सिलेक्ट गरेँ। अब अर्जेन्ट हामी धेरै जसोलाई छैन, अर्जेन्टको रिजन पनि खुलाउन सकिँदैन। सो यसलाई मैले बन्द गरेर नेक्स्ट भन्ने अप्सनमा क्लिक गरेँ। अब हेर्नुहोस् यहाँनिर डिजायर डेट भन्ने अप्सनमा जाँदाखेरि अप्सन छैन, कहीँ पनि सेलेक्ट गर्नै मिल्दैन। अब ज्येष्ठ हो यो त, अब योभन्दा अगाडिकोमा जान्छ नि त, म असारमा गएर भर्छु भन्दा पनि सबै सेलेक्टै हुँदैन। के गर्ने त, अब किन सेलेक्ट हुँदैन? यहाँनिर अलि तलतिर हेरौँ त, कोटा फिल्ड भनेर लेखेको यो देख्नुभयो तलतिर, भनेको 14 गते फिल भइसक्यो, 15 गते फिल भइसक्यो, 16 गते, 17 गते, अब यो 17, 18, 19 त हुँदैको होइन, किनभने शुक्रबार शनिबार आइतबार त हुँदैन। अनि 20 गते फुल, 21 गते फुल, 22 गते फुल, 23 गते फुल, 24, 25, 26 भएन, फेरि 27 गते फुल, 28 गते फुल। यसरी हेर्दाखेरि हरेक दिन सबै फुल छ। कसरी फुल भयो त यो भन्दा मान्छेले फर्म भरेर फुल भयो। पहिलो सोल्युसन हेर्नुहोस् है, के गर्ने, मान्छेले भरेर फिल भइसक्यो। अब ड्राइभिङ लाइसेन्स 15 दिनको लागि मात्रै खुलाउँछ, तपाईँले थाहा छ। अब अहिले चाहिँ पहिला चाहिँ जहिले अब भर्दै जान्थ्यो, सबै डकुमेन्ट लिँदै जान्थ्यो, सबैको आवेदन, अहिले लिँदैन त्यसरी, मात्र 15 दिनको। जस्तो यो 31 आज जेठ 30 गते भयो, अब 31 देखि हेर्नुहोस् त 14 गतेसम्म ठ्याक्कै 15 दिन हुन्छ। त्यति दिनभित्रको लिन्छ, त्यति दिनभित्रको सबै फुल भइसक्यो। अघि मैले तपाईँले गते सबै गनेर देखाइसकेँ। जेठ 31 देखि असार 14 सम्मलाई पुरै फुल भइसक्यो। अब यो 15 लाई कहिले खुल्छ त, असारको 15 गतेलाई कहिले खुल्छ त भन्दा भोलि बिहान राति 12 बजेदेखि होइन, 12 बजेदेखि 15 गतेलाई खुल्ने भयो। सो यदि तपाईँ यो 15 गतेको भिजिटिङ डेट लिन चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्छ भन्दा राति उठेर तपाईँले फर्म भर्नु पऱ्यो कि। कुरा बुझ्नुभयो? एउटा तरिका भनेको के त भन्दाखेरि राति नै तपाईँले बिहानतिर ट्राई गर्ने। अब अहिले त अलरेडी फुल भइसक्यो, अहिले म बिहानै फर्म 7:33 हुँदैछ, त्यही पनि फुल भइसक्यो। 200 वटा जति कोटा हुन्छ एकचोटिमा, सरी 180 समथिङ कति हुन्छ, 180 हुन्छ, त्यो चाहिँ फुलै भइसक्यो क्या। सो तपाईँले यहाँनिर डेट सेलेक्ट गर्न सक्नु भएन। अब के गर्नु पऱ्यो, एउटा सोल्युसनको लागि भन्दा भोलि बिहान राति 12 बजेदेखि दिउँसो बिहानसम्ममा तपाईँले फर्म भर्नु पऱ्यो, एउटा तरिका भनेको है। र त्यसो गर्दिनँ म होइन, मलाई चाहिँ सेलेक्ट गर्नै पर्ने छ, त्यसो गर्दा पनि भएन, अथवा फर्स्ट यो मेथडले काम गरेन भने अर्को के मेथडले काम गर्छ है। अब डेट सेलेक्ट नभइसकेपछि हामी सिम्पली स्टेप 3 मै आउने, ब्याक गरेर यहाँ ब्याक भन्ने अप्सन छ, स्टेप 3 मा आउँ। अब यसको लागि तपाईँले चाहिँ अफिस चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर हाम्रो इटरीमा पो फुल भएको हो त होइन, जस्तै धनकुटामा फुल भएको छैन कि, एकचोटि हेर्ने क्या। तर यस्तो तपाईँलाई ड्राइभिङ लाइसेन्स चाहिएकै छ होइन, म अन्त गएर भए पनि निकाल्छु भन्ने छ, त्यस्तो अर्जेन्टै छ भने, पालो आएको छैन भने यसो गर्नुहोस् न है। जस्तै धनकुटामा आउनुहोस्, धनकुटामा आउँदा एकचोटि के हुन्छ। अनि यहाँनिर आइसके पछाडि म नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्छु। नेक्स्ट भन्ने अप्सनमा क्लिक गरेपछि सेलेक्ट डिजायर डेट भन्ने अप्सनमा क्लिक गर्यो। ज्येष्ठमा त सबै फिलै भइसक्यो, सेलेक्ट गर्ने मिलेन होइन। अब म नेक्स्ट असारमा जान्छु। असारमा ल हेर्नुहोस् आमामा 6 गते पनि सेलेक्ट गर्न पाइयो, 7 गते पनि पाइयो, 8 गते भने 8 गते पनि छ, 9 गते पनि छ, 13 गते पनि छ, 14 गते पनि हेर्नुहोस् त ड्याङ मन खुसी सेलेक्ट गर्नुहोस् क्या। यसरी तपाईँले डेट सेलेक्ट गर्न सक्नुहुन्छ। सो यो तरिकाले तपाईँले डेट सेलेक्ट गर्नु होला। जस्तै म यहाँनिर 6 गते नै चाहियो भने 6 गतेलाई सेलेक्ट गरेँ। अनि अब कोटा 6 गते कतिजनाले भरे त भन्दाखेरि 6 जनाले भरिसके, अनि 133 जनाले बुक गरिसक्यो। अब 41 जनाको अझै बाँकी छ, तपाईँको त परिहाल्छ। एप्लाई भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। तपाईँको फोन नम्बरमा एउटा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोडलाई यहाँनिर पेस्ट गरिदिनुहोस्, अनि कन्फर्म भन्ने अप्सनमा क्लिक गरेर एप्लाई गर्न सक्नुहुन्छ है साथीहरू। यो तरिकाले तपाईँले ट्राई गर्न सक्नुहुन्छ। ल
अब मैले अहिले कन्फर्म गरिनँ किनभने यो चाहिँ मैले तपाईँलाई देखाउनका लागि मात्रै एउटा गरेको फर्म थियो। सो त्यसो भएर यहाँनिर मैले कन्फर्म गरिनँ। सो अब तपाईँले यहाँबाट के बुझ्नु पऱ्यो त भन्दाखेरि यदि तपाईँको एउटा अफिसबाट डेट फिक्स भइरहेको छ भने डेट पाउनु भएको छैन भने आफ्नो नजिकमा पर्ने अर्को अफिसमा गएर चाहिँ डेट लिनुहोस् न है। जस्तै गाईघाटबाट हेर्दाखेरि पनि के गर्न सकिन्छ त भन्दाखेरि नेक्स्ट गरौँ यहाँ डेट छ कि छैन भन्दा ज्येष्ठमा त छैन, असारमा जाँदाखेरि जस्तो 13 र 14 गतेलाई त छ त यहाँनिर। यो जुन छ नि यो रातो लेखेको चाहिँ बुक भइसक्यो हो। अब यो कालो चाहिँ छ जुन छ नि कालोमा चाहिँ तपाईँले सिलेक्ट गर्न पाउनुभयो र यो मधुरो खालको कालो भनेको पालै आएको छैन क्या, मतलब त्यो त 15 दिनभन्दा उता भयो, 15 दिनभन्दा उता त लिँदैन होइन। सो यसरी चाहिँ तपाईँले के फिक्स गर्नु पऱ्यो भने अब तपाईँले लाइसेन्स कतिको अर्जेन्ट छ, अर्जेन्टै छ भने चाहिँ अर्को प्रदेशमा गएर भर्न पनि पाइहाल्नुभयो तपाईँले। अब अर्को प्रदेशै जानु त म भन्दिनँ, यदि प्रदेश नम्बर 2-3 को मान्छे हुनुहुन्छ भने अर्को अफिस ट्राई गर्नुहोस् कि आफ्नो जिल्लाको आफ्नो नजिकको अफिसभन्दा अर्को एउटा अफिसमा चाहिँ कोटा हुनसक्छ। सो त्यो अफिसमा गएर तपाईँले फर्म भर्नुभयो भने जस्तै प्रदेश नम्बर 1 कै एकचोटि कताको हेरौँ त भन्दाखेरि झापाको हेरौँ न त है। झापाको भनेको बिर्तामोडको अफिसमा होला एकचोटि के छ त डेट छ कि छैन भन्दा हेर्नु त 14 गते छ त झापालाई। सो इटारीबाट पो फुल भइसक्यो त, 180 जना त फुल भरिसके, अघि राति नै उठेर भरिसक्यो। तपाईँ भोलि बिहान उठेर भर्नुहोस्, तपाईँको पाला आउँछ। यसरी एक दिन सर्दै जान्छ। अब भोलि 15 गतेको लागि खुलाउँछ, पछि 16 गतेको लागि खुलाउँछ होइन। यसरी चाहिँ यो प्रक्रिया चाहिँ तपाईँको बढ्दै जान्छ। अब यदि तपाईँ भोलि पर्सि भन्दा पनि उता जानु भने 17, 18, 19 3 दिन चाहिँ फेरि भर्न पाउनु भएन, किनभने 17, 18, 19 हुन्छ, त्यसको भोलिपल्ट फेरि भर्न पाउनुहुन्छ। सो ट्राई गर्नुहोस्, जहिले भर्न पाइन्छ भरिदिइहाल्ने हो है। र तपाईँलाई अर्जेन्टै छ भने अर्को एउटा चुज गरेर नजिकको कहाँ पाएको पर्छ त्यहाँ जहाँ कोटा हुन्छ त्यहाँ गएर तपाईँले फर्म भरेर त्यो अफिस भिजिट गर्नु होला। र यो तरिकाले फिक्स गर्न सक्नुहुन्छ साथीहरू। भिडियो कस्तो लाग्यो, अलिकति इन्फर्मेटिभ भयो भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, र इन्फर्मेटिभ छैन भने च्यानललाई सब्सक्राइब पनि नगर्नुहोस्, लाइक पनि नगर्नुहोस्। आजको भिडियोमा यति नै, अर्को भिडियोमा भेटौँला। थ्याङ्क यू सो मच।